नमस्ते, अभिवादन मेरो युट्युब च्यानल मार्फत मेरो भिडियो हेर्ने सम्पूर्ण भ्युअर्स महानुभावहरूलाई गाडीले कसरी काम गर्छ, गाडीको इन्जिनले कसरी काम गर्छ, कसरी चल्छ, आज त्यस्तै खालको एक्सपेरिमेन्ट म तपाईहरुलाई गरेर देखाउँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा लाइक, शेयर अनि त्यसपछि कमेन्ट गरिदिन नछुटाउनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। अब यस्तै गरी म तपाईहरुलाई भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई राम्ररी हेर्नु होला सुरुदेखि अन्तिमसम्म। सुरुमा हामीलाई एउटा पिस्टन चाहिन्छ। भिडियो लामो नहोस् भनेर मैले यो सुईलाई यस्तो तरिकाले सहज चल्ने तरिकाले मैले यो भित्रको पनि फाल्दिएर यहाँ देख्न सक्नुहुन्छ। यो भित्रको पनि फाल्दिएर मैले गरेको छु। यहाँनेरि चुम्बक लगाएको छु अनि यता पनि एउटा चुम्बक छ भिडियो लामो नहोस् भनेर। अनि यो टिनको पत्ता हो। अनि हामीलाई यस्तै गरी एउटा ब्यारिङ चाहिन्छ। यो ब्यारिङ हो, ब्यारिङ देख्न सक्नुहुन्छ। यो ब्यारिङले सहज तरिकाले काम गरिरहेछ। भिडियो लामो नहोस् भनेर मैले यो डन्टी लगाएको छु, यो देख्न सक्नुहुन्छ है। त्यस्तै गरी अब म यो ब्यारिङलाई म फिक्स गर्न गइरहेको छु। स्क्रु ड्राइभर मार्फत मैले फिक्स गरिदिन्छु। हाम्रो ब्यारिङ पनि फिक्स भइसकेको छ। अब यस्तै गरी यो पिस्टनको यहाँ म लगाइदिन्छु यसलाई। यो पिस्टनलाई चाहिँ यस्तो तरिकाले मैले यहाँ टाँसिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ। यहाँ सहज होस् यो चल्नका लागि भनेर। यस्तै गरी यो चुम्बक हो। यो चुम्बकलाई म यहाँनेरि टाँसिदिन्छु। चुम्बकलाई टाँसिदिएँ। अब एउटा मैले यो डट यसले चाहिँ यसलाई सहजै चल्नका लागि सजिलो बनाउँछ। र यो नझरोस् भनेर एउटा सानो नट लगाइदिन्छु। त्यो नट अलि मजाले लगाउनु पर्छ किनकि यहाँ झर्ने सम्भावना धेरै हुन सक्छ। अब यस्तै गरी म यो तपाईहरुलाई यहाँ अस्थायी विद्युत उत्पन्न हुन्छ। अब म यो तपाईहरुलाई चलाएर देखाउन गइरहेको छु। भिडियोलाई मजाले हेर्नु। न बिजुली चाहिन्छ, न चुम्बक चाहिन्छ, न बिजुली चाहिन्छ, न मोटर चाहिन्छ, न कुनै ब्याट्रीको युज छ, न कुनै वायरको युज गरेको छ। यो अस्थायी विद्युत उत्पन्न हुन्छ यहाँ। त्यही भएर यो मजाले चल्छ, देख्न सक्नुहुन्छ। यसले मजाले काम गरिरहेको छ, देख्न सक्नुहुन्छ। तारहरू केही छैन यहाँ माथि नि कुनै ब्याट्रीहरू इलेक्ट्रिकको न कुनै मोटरको प्रयोग नगरिकन गरेको छ बनाएको। अब म यसलाई स्टप गरिदिन गइरहेको छु। स्टप भइहाल्छ यहाँ। हस् त मेरो सेकेन्ड भिडियो यहाँहरूलाई कस्तो लाग्यो यसलाई लाइक, शेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा मिल्नेछु। हजुरहरूको पल शुभ रहोस्।